अरू इकोलोजीको तुलनामा सबैभन्दा बढी एरिया भएको इकोलोजी चाहिँ मिड वेट समर हो. देयर इज अ ल्याक अफ फुल सिजन एन्ड अर्ली लोकेसन स्पेसिफिक भेराइटी. द्याट इज द मेन प्रब्लम. ल्याक अफ फुल सिजन. वाट डज इट मिन फुल सिजन? वाट डज द अर्ली म्याचुरिङ भेराइटी? अर्ली भेराइटी भनेको के होइन, अथवा फुल सिजन भनेको के? फुल सिजन भनेको के होला? क्यान यु एक्सप्लेन? फुल सिजन भन्नाले दीपिका के होला फुल सिजन भनेको? मदन के होला फुल सिजन भनेको? उत्तम के होला? हजुर सर, फुल सिजन भेराइटी हो. फुल सिजन भनेको त्यसको ग्रोइङ पिरियड मा चाहिँ अरू क्रपले गर्दाखेरि चाहिँ फुल सिजन चाहिँ गर्न सकिने होला नि. अरू क्रपले गर्दाखेरि अरू क्रपिङ प्याटर्नमा चाहिँ अरू क्रपको चाहिँ चाँडै लाउनु पर्ने अथवा चाँडै हार्भेस्ट गर्नुपर्ने त्यस्तो भएर हो. फुल सिजन भनेको लङ ड्युरेसन क्रप्स हैन. अब के हुन्छ, व्हाट इज द रियल डिफरेन्स बिट्विन द राइस एन्ड मेज? राइस र मेजको रियल डिफरेन्स है. राइसमा ग्रेन फिलिङ ड्युरेसन कति डेजको थियो सुधा? व्हाट इज द ग्रेन फिलिङ ड्युरेसन फर राइस? 30 to 35 days. Okay, 25 to 35 days. थियो. बट इन केस अफ मेजमा ग्रेन फिलिङ ड्युरेसन भनेको ग्रोथ ड्युरेसनको हाफ हुन्छ. यदि मेज 120 डेजको छ भने अराउन्ड 60 डेजमा ट्यासलिङ सिल्किङ हुन्छ. यदि मेज 160 डेजको छ भने 80 डेजमा ट्यासलिङ सिल्किङ हुन्छ. 180 डेजको छ भने 90 डेजमा हैन, 160 को छ भने 80 डेजमा. जति लङ ड्युरेसन भयो भेराइटी त्यति नै त्यसको ग्रेन फिलिङ ड्युरेसन लङ हुन्छ भनेको कुरा बुझिन्छ. ट्यासलिङ सिल्किङ पछि त फ्लावर ओपनिङ त हो नि. हामीले रिप्रोडक्टिभ फेज भनेर जुन ग्रेन फिलिङ ड्युरेसन भनेको राइसमा त 25 to 35 थियो. मेजमा कति हुन्छ भन्दा ग्रोथ ड्युरेसनको हाफ बराबर. ग्रोथ ड्युरेसनको हाफ हुन्छ भनेपछि त जुन भेराइटी लङ ड्युरेसनको छ मेजमा द्याट प्रोड्युस द हायर, त्यसको बढी हुन्छ हैन. जस्तो विन्टरमा इल्ड बढी हुने कारण चाहिँ लङ ड्युरेसन पनि हो कि एउटा. नट ओन्ली द केस अफ द चाहिँ अदर फ्याक्टर जुन म आज पढाउँछु, अरू फ्याक्टरहरू के के छन् त्यो मात्रै नभइकन ग्रोथ ड्युरेसन लङ्गर हुनु पनि के हो भन्दा चाहिँ मेजमा इल्ड बढ्नु चाहिँ हो. किन भन्दा ग्रेन फिलिङ ड्युरेसन लङ हुन जान्छ. फुल सिजन अब समरमा लगाउने मेज भनेको जुन अहिले मेज छ बारीमा त्यसलाई हामीले समर मेज भनेको है. अब समरमा लगाएको मेज जुन छ नि त्यो समरमा लगाएको मेजले के अर्ली मेज हुन पर्यो. त्यहाँ काइन्ड अर्ली भनेको छ नि. अर्ली भयो भने के हुन्छ भन्दा पोस्ट समरमा एउटा चाहिँ के हुन्छ, एउटा सर्ट ड्युरेसन क्रप वी क्यान एकोमोडेट इन द सिस्टम. यदि त्यो केमा पाक्दियो भने हैन, केमा भन्दाखेरि साउनको फर्स्ट विक सेकेन्ड विकमा यदि त्यो मेज पाक्यो भने के हुन्छ त भन्दा वी क्यान एकोमोडेट द अनदर समर सिजन क्रप इन द सिस्टम. सिस्टममा अर्को समर सिजन क्रप हामी चाहिँ एकोमोडेट गर्न सक्छौँ. ओके. तर त्यो म्याच्युरिटी कहिले हुन्छ? गएर भाद्रमा गएर हुन्छ. भाद्रमा वाट इज द प्रब्लम इन केस अफ मेज? मेजमा हेर्नु धेरै जसो मेज हाम्रो मेज चाहिँ समर सिजन मेज जुन चाहिँ मेज रेनी सिजनमा चाहिँ के हुन्छ हार्भेस्ट हुन्छ. स्पेसली द स्प्रिङ मेज एन्ड द समर मेज. समर मेज र स्प्रिङ मेज चाहिँ रेनी सिजनमा हार्भेस्ट हुने भएको भएर त्यो मेजमा प्रब्लम छ. के भन्दाखेरि मोइस्चर हार्भेस्टिङको बेलामा मेजमा मोइस्चर कन्टेन्ट अराउन्ड 25 to 28% हुन्छ. भेरी हाई मोइस्चर कन्टेन्ट. त्यो मोइस्चरलाई चाहिँ समर सिजनमा रेनी सिजनमा हामी भदौमा मकै सुकाउन पनि सक्दैनौँ ल्याएर. अब किन भन्दा त्यहाँ प्रब्लम छ. किन भन्दा रेनफलहरू आइरहेको हुन्छ, कहाँ सुकाउने. स्प्रिङमा हार्भेस्ट गरेको भनेको असारमा हार्भेस्ट गरेको मकै हो. असार अथवा असारको सेकेन्ड अथवा अप टु द फर्स्ट विक अफ द श्रावणसँग हार्भेस्ट गर्ने हो. त्यो बेलामा हार्भेस्ट गरेको मकैमा कन्टेन्ट बढी हुन्छ. त्यसलाई हामीले सुकाउनको निम्ति सन ड्राइङ गर्न सक्दैन.
भनेपछि के हुने भयो त भन्दाखेरि त्यो मेजहरूमा चाहिँ धेरै अल्फा टक्सिन फङ्गसको ग्रोथ भएर अल्फा टक्सिन कन्टामिनेट हुने भयो। त्यो कारणले गर्दा मेजोरिटी अफ द द्याट मिल जुन चाहिँ फिड प्रोडक्सन गर्ने मिलहरू छन् तिनीहरूले चाहिँ मेज नेपालको मेज चाहिँ युज गर्दैन। किन युज गर्दैनन् मैले भने एउटा त अल्फा टक्सिनको कारण भयो, अर्को ग्रेन साइज इज भेरिएबल। जस्तो if there is the optimum quantity of the न्युट्रिएन्ट्सहरूको optimum quantity भयो भने के हुन्छ भन्दा इक्वल ग्रेन साइज हुन्छ। 1000 grain weight of the top of the cob and the basal part of the cob is equal. But when there is the stress भयो भने के हुन्छ भन्दा बेसलको ग्रेनहरू ठुलो हुने, माथिको ग्रेनहरू सानो हुने। अनि त्यसलाई चाहिँ जुन ग्राउन्डिङ प्रोसेसमा त्यसलाई टुक्रा त बनाउनु पर्यो, त्यो गराउन जाँदाखेरि there is the problem। हैन, त्यसको कारणले गर्दा नेपालको जुन फुड इन्डस्ट्रीहरू छन् नर्मल्ली तिनीहरूले के गर्दैनन् भन्दा नेपालकै मकै युज गर्दैनन्। एउटा त के छ अल्फा टक्सिन छ, भोलि चाहिँ त्यो फङ्गसहरू छ, त्यो मेजलाई त गएर केसँग मिक्सअप गर्नु छ, प्रोटिन कन्टेन्ट भएको चाहिँ सोयाबिनसँग मिक्सअप गर्नु छ, त्यो बेलामा अल्फा टक्सिनको ग्रोथ अथवा चाहिँ फङ्गसको ग्रोथ अझ म्याक्सिमम हुन्छ। द्याट इज द वान केस। एनदर इज द देयर इज द भेरिएसन इन द 1000 grain weight। 1000 grain वेटमा चाहिँ भेरिएसन छ ड्यू टु द स्ट्रेसको कारणले गर्दा। नाइट्रोजन राम्रो छैन हैन, अरू बारीमा त त्यो धेरै युज नै गर्दैन किसानहरूले, जसको कारणले गर्दा देयर इज द स्ट्रेस र चाहिँ त्यो केमा युज गर्दैन भन्दा फिड इन्डस्ट्रीमा युज गर्दैन। मोस्ट अफ द मेज विच युज इन द फिड इन्डस्ट्री इज केम फ्रम द इन्डिया, नट इन्डियाबाट आउँछ भनेको मतलब इन्डियन ओरिजिन होइन कि, इट इज फ्रम द स्पेसली द ब्राजिल एन्ड द अर्जेन्टिना। ब्राजिल र अर्जेन्टिनाको मेज चाहिँ युज हुन्छ इन केस अफ नेपाल है। अब भनिसकेपछि यदि मेज चाहिँ कस्तो हुन पर्यो, फुल सिजनको भइदिएको भए भदौमा पाक्ने मेज यदि आश्विनमा गएर पाकिदिएको भए के हुन्थ्यो भन्दाखेरि त्यो बेलामा पानी त कम हुन्थ्यो। त्यो बेलामा हार्भेस्ट गरेको मेजमा त्यस्तो रेनी सिजनमा जुन प्रब्लम देखियो त्यो प्रब्लम त देखिन्न। आई भदौमा चाहिँ हार्भेस्टिङ गर्ने मेजको यदि ग्रोथ ड्युरेसन 30 डेजले इन्क्रिज भयो भने ग्रेन फिलिङ ड्युरेसन 15 डेजले इन्क्रिज हुन्छ र ग्रेन इल बढ्थ्यो। त्यस्तो किसिमको फुल सिजन के पुरै समर सिजन चाहिँ ओगट्ने अथवा पुरै समर सिजन कभर गर्ने खालको फुल सिजन भेराइटिजहरू पनि छैन। फुल सिजन भेराइटी छैन, द्याट इज द वान प्रब्लम हैन। बुझिन्छ? अब फुल सिजन भनेको के हो, वाट इज फुल सिजन? लङ ड्युरेसन के विच कभर होल ग्रोइङ पिरियड के होल सिजन चाहिँ के गर्ने भन्दा कभर गर्नेलाई हामीले फुल सिजन भनेको हो। बुझिन्छ? क्लियर छ? दीपिका क्लियर छ अहिले? Clear, sir. अनि एनदर इज द अर्ली सिजन पनि छैन। भदौको ठाउँमा श्रावणमा पाक्यो भने आफू क्रप ग्रो गर्छ त्यो पनि छैन। द्याट इज द मेन प्रब्लम। एन्ड द लोकेसन स्पेसिफिक भेराइटी हैन, लोकेसन स्पेसिफिक इन केस अफ द द्याट मिडल वेट समरमा देयर इज द भेराइटिज। के भेराइटिजहरू छन् नर्मल्ली त अरुण, मनोकामना सिरिजका भेराइटिजहरू छन्, बट दे आर नट द लोकेसन स्पेसिफिक। किन भन्दा एकदमै बढी रेनफल हुने एरियादेखि सोइल फर्टिलिटी एकदमै पुअर देखि हाई फर्टाइल सोइलसम्म छन्, त्यस्तो ठाउँमा चाहिँ लोकेसन स्पेसिफिक भेराइटी छैन। बोथ व्हाइट एन्ड द येल्लो कलर एडप्टेड अन्डर द रिले क्रपिङ सिस्टम। रिले क्रपिङ सिस्टममा चाहिँ छ इट इज द बोथ व्हाइट एन्ड द येल्लो, अलि हायर अल्टिट्युडतिर चाहिँ र अलि स्टोन पार्टतिर चाहिँ व्हाइट खालको भेराइटिजहरू प्रिफर गरिरहेको छ फार्मर्सले भने वेस्टर्न पार्ट र सेन्ट्रल पार्टतिर चाहिँ येल्लो एन्ड द लोवर अल्टिट्युडमा चाहिँ येल्लो भेराइटिजहरू प्रिफर गरिरहेको छ इन केस अफ द मिड वेट समरमा पनि। स्टिम बोरर, आर्मीवोम, व्हाइट ग्रब एन्ड द टॉक्सिकम ब्लाइट दे आर द प्रब्लम। सोइल फर्टिलिटी डिक्लाइन एन्ड द सोइल इरोजन। हेरौँ, बारी ल्यान्डबाट सबैभन्दा बढी सोइल फर्टिलिटीको डिक्लाइन हेरौँ के हो भन्दाखेरि स्पेसल्ली चाहिँ जहाँ चाहिँ बन्ड हुँदैन, बन्ड नभएको ठाउँबाट त सोइल इरोजन हुने भयो। सोइल इरोजनमा सबभन्दा पहिला चाहिँ रन अफ वाटरसँग कुन पार्टिकल जाने भयो त भन्दा चाहिँ रन अफ जुन वाटरसँग कार्बन जाने भयो, सबैभन्दा लाइटेस्ट पार्टिकल हो नि। त्यसपछि के हुने भयो भन्दा क्ले जाने भयो हैन। अब बाँकी दिएर अन्त स्यान्ड र सिल्ट मात्रै बारी ल्यान्डमा, जसको कारणले गर्दा सोइल फर्टिलिटी डिक्लाइन छ, क्याटाइनेक्टिन क्यापेसिटी कम भएर। पोस्ट हार्भेस्ट लसेस आर द मेजर प्रब्लम्स। आई हेभ अलरेडी टोल्ड यु द्याट हाउ द पोस्ट हार्भेस्ट लस द्याट अफ हैन। किन पोस्ट हार्भेस्ट लस हुन्छ त हैन?
these are the problems in the mid-hill wet summer. यो चाहिँ mid-hill wet summer-मा चाहिँ problem हो. अब another case म चाहिँ यो भन्दा just पछाडि it is the maize millet cropping system. हैन मैले यसलाई बनाउन थालिन. You can observe here there is the maize millet cropping system. देख्या छ नि है यहाँ त. Yes, sir. Maize millet cropping system. In case of the maize millet cropping system, हेरौँ तराई inner तराई and the मा there is the very less area of the maize millet cropping system, but the case is in the lower altitude. हामी यसलाई बनाउँदाखेरि मैले कसरी बनाएको छु हेरौँ हैन द कन्सेप्ट. यसको जुन ग्रोइङ लेन्थ छ म यहाँ लाइन इन्सर्ट गरेर देखाउँछु है. क्रपिङ सिस्टमको स्टडीमा यो कुराहरूलाई इम्पोर्टेन्ट हुन्छ. हेरौँ यो पेपर आएछ. अब के छ भन्दा जब हामी जति अल्टिट्युडमा इन्क्रिज हुन्छ फ्रम द तराई इनर तराई लो टु हिल्स लोअर हिल्स अप्पर हिल्स हुँदै माउन्टेन रिजनमा जाँदा देयर इज डिक्रिज इन टेम्परेचर त डिक्रिज हुन्छ, जसको कारणले हामी एकदमै अर्ली स्पेशली इन केस अफ तराई इनर तराई हामी मेजलाई सोइङ गर्दाखेरि एक्सेप्ट इन केस अफ द चितवन एन्ड द लोअर अल्टिट्युड एक्सेप्ट द डिसेम्बर जनवरी अरू सबै महिनामा मेजलाई सोइङ गर्न सकिन्छ. जति अर्ली सोइङ हामी तराई इनर तराईमा गर्न सक्छौँ त्यति नै अर्ली माउन्टेन रिजनमा गर्न सकिन्न. फेब्रुअरीमा मेबी वी क्यान प्लान्ट इन केस अफ द तराई इनर तराई रिजन बट वी कान्ट इन केस अफ द हाई अल्टिट्युड. त्यो भएर लाइन के छ भन्दा स्लोप छ त्यहाँ भने त्यो डिले इन प्लान्टिङ देखाएको हो है. त्यो लाइनले प्लान्टिङ चाहिँ जति अल्टिट्युड बढ्दै जाँदा चाहिँ देयर इज द डिले इन प्लान्टिङ. एउटा एस्पेक्ट त्यो फिगर बनाउँदाखेरि विचार गरेको कुरा चाहिँ त्यो छ. Another हेरौँ अर्को कुरा चाहिँ इन केस अफ द मिलेट मेजमा चाहिँ धेरै प्रब्लम हुन्न. इन केस अफ द मिलेट एज वेल मिलेटमा पनि हेरौँ त कस्तो किसिमको सिनारियो छ है. इन केस अफ द मिलेट पनि के छ भन्दा जति अल्टिट्युड बढ्दै गयो त्यति नै देयर इज चाहिँ अर्ली हार्भेस्टिङ निड टु अर्ली हार्भेस्टिङ. किन भन्दा लो टेम्परेचर त्यति नै बढी चाँडो आउँछ. एकचोटि के भयो म वास्तवमा चाहिँ म यो गभर्मेन्टमा जारी खानुभन्दा पहिला चाहिँ युएनमा खान्थेँ कि युएन क्याफे हो चाहिँ त्यहाँपछि म त्यसमा बेस भएर जुम्ला एरिया कैलाली एरिया चाहिँ म हेर्थेँ. त्यो बेलामा के भयो एउटा प्रोग्राम चाहिँ इमर्जेन्सी प्रोग्राम थियो द्याट इज द जुन बेलामा जहाँ फ्लड एस्पेक्टेड रिजन हो नि त्यो रिजनको निम्ति भनेर चाहिँ डिजाइन गरेको एउटा प्रोग्राम थियो. त्यो प्रोग्राम अनुसार चाहिँ म उ गर्थेँ जाहिर खान्थेँ त्यहाँ पहिला. त्यहाँदेखि चाहिँ एकचोटि के भन्दा जुम्लामा चाहिँ मिलेट चाहिँ के गर्न पर्यो भन्दा डिस्ट्रिब्युसन गरेर पर्यो भनेर आयो एउटा प्रोग्राम. त्यहाँदेखि मैले भनिरहेको थिएँ मिलेटको डिस्ट्रिब्युसन अलि चाँडो गरौँ नत्र भने के हुन्छ भन्दा इम्प्रुभ भेराइटी ल्याउँदा फ्लावरिङ हुन्न है हाई अल्टिट्युडमा भनिरहेको थिएँ. तर पछि के भयो एकदमै ढिलो गरी आयो जुनलाई टेन्डर गर्न पर्यो दुनियाँ गर्न पर्यो भनेपछि अनि के भन्दा मिलेट त डिस्ट्रिब्युट गरियो तर के भन्दा मिलेटमा फ्लावरिङ भयो तर दाना लाग्न सकेन. इन्फ्लोरेसेन्स त आयो तर दाना लो टेम्परेचर चाँडो आइदिन्छ के. त्यही भएर हामीले हार्भेस्टिङ गर्न जाँदा पनि चाँडो हार्भेस्टिङ हुन्छ. मैले यहाँ के कुरा चाहिँ डिजाइन गरेर यो फिगर के कुरामा बेस गरेर बनाएको छ पहिला मैले भन्दैछु. एनोदर वी निड टु हेरौँ अब अर्को लाइनको हेरौँ त के छ. when we increase in height increase हुँदै जाँदा the growth duration of crop is increasing. मेजको हेरौँ त यहाँ तल जति ब्रेथको छ त्यो भन्दा बढी लामो भयो नि माथि. किन भन्दा लो टेम्परेचर भएपछि त
क्रपको ब्रेथ के क्रपको ड्युरेसन चाहिँ इन्क्रिज हुन्छ. द्याट इज द एनदर कन्सेप्ट. त्यहाँ अर्को कन्सेप्ट चाहिँ त्यो युज गरेर बनाइराखेको छ. एनदर कन्सेप्ट सिमिलर द केस इन केस अफ मिलेट एज वेल. मिलेटमा पनि ग्रोथ ड्युरेसन चाहिँ के छ भन्दा लामो हुँदै गएको छ. यस्तो हुँदैछ, बनाउन पनि जान्न पर्यो नि त होइन. चाहिँ यसरी लामो हुँदैछ. यु क्यान अब्जर्भ दियर इन द फिगरमा चाहिँ यो कुरा अब्जर्भ गर्न सकिन्छ. जति तल ब्रेथ छ त्यति ब्रेथ चाहिँ के छैन भन्दाखेरि चाहिँ इन केस जाला यस्तो होला चाहिँ अल्टिट्युडमा चाहिँ अल्टिट्युड बढ्दै जाँदा क्रपको ग्रोथ ड्युरेसन इन्क्रिज हुन्छ. लोवर टेम्परेचर होइन. भनेपछि कसरी फिगर बनाएको छ. इन केस अफ दिज क्वाड्रिल्याटरलमा पनि हेरौँ के छैन भन्दा इट इज नट अ रेक्ट्याङ्गल. यो रेक्ट्याङ्गल चाहिँ क्वाड्रिल्याटरल. वाट डज इट मिन? यो भनेको के हो त? यसलाई चाहिँ म अर्को ठाउँमा लगेर बुझाउँछु. क्रपिङ सिस्टम कहिले कहिले हुनसक्छ नि त होइन. मैले पनि क्रपिङ सिस्टमको स्टडी गरेको थिएँ. पिएचडीमा गरेँ मैले, मास्टर्समा त गरिनँ. बट यु क्यान डु एज वेल. होइन. अब यसमा चाहिँ के हो भन्दा इट इज द स्टार्टिङ अफ द प्लान्टिङ टाइम. यहाँबाट फार्मर्सले प्लान्टिङ टाइम स्टार्ट गर्छ होइन. मैले जहाँ देखाइरहेको छु देखिन्छ सेयर गरेको एउटा क्वाड्रिल्याटरल देखिन्छ त्यहाँ. यस सर. यो चाहिँ सोइङ टाइम गरेको. यो सोइङ टाइमको यहाँ छ भनेको मतलब यो भेरिएसन हो. इट इज द भेरिएसन इन सोइङ टाइम. यति ड्युरेसन छ नि, यो जुन स्लोप छ इट इज द सोइङ टाइम भेरिएसन. सिमिलरली इट इज द हार्भेस्टिङ टाइम भेरिएसन इन हार्भेस्टिङ टाइम. यो चाहिँ हार्भेस्टिङ टाइमको भेरिएसन हो. कहिले कहिले के हुनसक्छ भन्दा मैले यहाँ बनाउन सक्छु कि सक्दिनँ. फर इक्जाम्पल कहिले के हुनसक्छ होइन. एक्ज्याक्टली यस्तै त होइन, लगभग यस्तै बन्न पनि सक्छ. कहिले मेबी है. किन बन्न सक्छ? कहिले के हुनसक्छ सोइङ टाइम यस्तो हुन्छ. जस्तो व्हिटको हेऱ्यो भने कस्तो देखिन्छ है. व्हिट म यहाँ बनाउँछु. इन केस अफ व्हिट, नेपालमा व्हिटको भेरिएसन सोइङ टाइममा भेरिएसन छ. बट देयर इज द लिमिटेड भेरिएसन इन हार्भेस्टिङ टाइम होइन. त्यही भएर कुन किसिमको हो के भयो सानो टुम्बल. अब चाहिँ के भयो भन्दा हामीले इट इज द लिमिटेड भेरिएसन. एकदमै कम भेरिएसन छ नि हार्भेस्टिङ टाइमको चाहिँ पाक्दाखेरि चाहिँ त्यति धेरै भेरिएसन गरेर पाक्दैन तराई रिजनमा. तर सोइङ टाइममा देयर इज द वाइड डिफरेन्स. त्यही भएर यो चाहिँ क्वाड्रिल्याटरलको बारेमा चाहिँ बुझ्न जरुरी छ है. सिमिलर द केस इन द हामीले चाहिँ यदि यही कुरा मस्टार्डको केसमा स्टडी हेऱ्यौँ भने नेपालमा कस्तो देखिन्छ मस्टार्डमा. यस्तो खालको देखिन्छ. त्यही भएर यो बनाउँदाखेरि एकदमै ध्यान दिएर बनाउनुपर्छ है. जुन स्टडी चाहिँ हामी गर्छौँ, क्रपिङ सिस्टमको स्टडी गर्नु छ भने सोइङ टाइममा पनि भेरिएसन त्यति धेरै हुँदैन, हार्भेस्टिङ टाइममा पनि हुँदैन. जति यो माथिको निलो छ नि चाहिँ ब्लू कलरको छ त्यस्तो त हुँदैन. इट इज द केस अफ द मस्टार्ड इन तराईमा, इन तराई रिजन, इभन इन केस अफ द हिल्स यस्तो चाहिँ हामी देख्न सक्छौँ. आर यु क्लियर? त्यो फिगर चाहिँ मेड मिलेट क्रपिङ सिस्टममा के कुरालाई विचार गरेर मैले त्यहाँ बनाएको छु भन्ने कुरा चाहिँ बुझिन्छ नि है. अब बुझिन्छ नि. अब then in case of the tarai and inner tarai, due to we can show the early season, early in the season or mid, and there is the short duration, and we can harvest late in season or the
द्याट फिङ्गर मिलेटलाई हामीले पछिसम्म हार्भेस्ट गर्न सक्ने भएको र त्यसको ग्रोथ ड्युरेसन पनि सर्ट भएको टेम्परेचर भएर there is the gap. We can create a gap between maize and millet, and we can adjust a very short crop growth short duration crop over here. हामी एउटा day neutral short duration crop, for example, the moon bean or the whatever we can adjust. When we move to the foothills and the low-lying area of the lower hills को low-lying एरियाहरूमा त्यस्तो बेलामा चाहिँ हेरौँ के छ भन्दाखेरि अब लेन्थ क्रपको लेन्थ इन्क्रिज हुन थाल्छ दुईटैको मेजको हार्भेस्टिङ के अरे प्लान्टिङ डिले गर्नुपर्छ फिङ्गर मिलेटको हार्भेस्टिङ अर्ली गर्नुपर्छ भनेपछि देयर इज द सर्ट ड्युरेसन बट वी क्यान नट एकोमोडेट द क्रप इन केस अफ लोवर हिल्समा त हेरौँ के देखिन्छ भन्दाखेरि एक्ज्याक्टली लोवर हिल्समा देयर इज नो ड्युरेसन देयर इज नट टर्न राउन्ड पिरियड very low or the zero कहिले कहिले त मकै हार्भेस्ट गर्दै गएको छ त्यही दिन चाहिँ फिङ्गर मिलेट प्लान्टिङ गर्दै जान्छ हैन ट्रान्सप्लान्टिङ गर्दा त्यस्तो किसिमको चाहिँ हामी केस देख्न सक्छौँ इन केस अफ द लोअर हिल्स इन द सिक्वेन्शियल इन केस अफ द अप्पर हिल्स देयर इज द रिले क्रपिङ हामी सोइङ गर्न सक्छौँ तर के छ भन्दा फिङ्गर मिलेटको सोइङ स्पेसल्ली आधा ग्रोथ ड्युरेसन भन्दा पछाडि त के हो रिप्रोडक्टिभ फेज हो नि रिप्रोडक्टिभ फेजमा चाहिँ छ हैन रिप्रोडक्टिभको पनि लेट रिप्रोडक्टिभ फेजमा चाहिँ हामी गएर रिले क्रपिङ गरिराखेका छौँ फिङ्गर मिलेटको मेज मिलेट रिले क्रपिङ इन केस अफ द लोअर माउन्टेन एन्ड द लो लाइङ एरिया अफ द हाई माउन्टेनको लो लाइङ एरियामा के देखिन्छ भन्दाखेरि मेज प्लान्टिङ गरेको केही दिन पछाडि when मेज इज इन द भेजिटेटिभ स्टेज त्यो बेलामा चाहिँ के छ भन्दाखेरि फिङ्गर मिलेटको प्लान्टिङ हामी त्यहाँ देख्न सक्छौँ हैन which is also called as the relay cropping, but it is not a relay crop. Exactly, it is not a relay crop. It is the intercrop. यो intercrop हो हैन जब चाहिँ के हुन्छ भन्दा रिले क्रप भनेको त सेकेन्ड क्रपको रिप्रोडक्टिभ फेजमा हामीले सोइङ गर्ने र देयर इज नो कम्पिटिसन बिट्विन द रिले क्रप एन्ड द मेन क्रप र रिले क्रपको बीचमा चाहिँ कम्पिटिसन हुनु हुँदैन इन केस अफ द कन्सेप्ट अफ द रिले क्रपको कन्सेप्टमा बट इन केस अफ द lower mountain or the low lying area of the high mountain low lying area जहाँ छ high mountain को के छ भन्दा मेज त भेजिटेटिभ स्टेजमै छ भनिसकेपछि त्यो बेलामा there is the problem there is the competition between the maize and millet मेज र मिलेटको चाहिँ कम्पिटिसन हुन्छ हेरौँ मेजको लिफ is the serrated in nature it is the एकदमै माइक्रोस्कोपिक एक्जामिनेसन गर्यो भने एकदमै सेरेटेड किसिमको हुन्छ एन्ड द्याट इज द रफ लिफ हामी प्लान्टिङ गर्न जाँदा मेजको लिफले पाक्छ भन्छ नि झाउने बनाउने कन्डिसन हुन्छ त्यही भएर फर द प्लान्टिङ अफ द फिङ्गर मिलेट एज अ रिले क्रपिङ सिस्टम देयर निड टु बी that remove the lower leaves in case of the relay cropping upon upper hills मा चाहिँ जुन तल्लो लाइनको रिले क्रपिङ छ जुन बेलामा हामीले रिप्रोडक्टिभ फेजमा गरेका छौँ त्यो बेलामा रिमुभिङ अफ 3 to 4 leaves bottom leaves that has not any effect on the yield for the मेजमा चाहिँ केही असर गर्दैन त्यहाँबाट लिफ हटाउँदा बट इन केस अफ द रिले क्रपिङ जुन अप्पर माथिको रिले क्रपिङको केस हेरौँ त्यहाँ चाहिँ हामीले भेजिटेटिभ स्टेजमा लिफ हटाएको भएर के हुन्छ भन्दा देयर इज द पुअर डेभलपमेन्ट अफ द मेज क्रप एज वेल देयर इज द कम्पिटिसन बिट्विन द मेज एन्ड मिलेट जसको कारणले गर्दा मेजको यिल्ड चाहिँ कम हुन्छ हैन द्याट टर्म एक्ज्याक्टली इट इज नट अ रिले क्रप इट इज रियल्ली हैन मेरो कुराले त म त के भन्छु इट इज द इन्टरक्रपिङ बट टर्म चाहिँ के छ साइन्टिस्टहरूले चाहिँ रिले क्रपिङ नै दिएका छन् एन्ड द हाई माउन्टेन रिजन वी क्यान प्लान्टिङ आइदर अ मेज अर अ मिलेट only one crop एउटा मात्रै हामी क्रप चाहिँ प्लान्टिङ गर्न सक्छौँ इट इज अबाउट द मेज मिलेट क्रपिङ सिस्टम अफ नेपाल हैन मेज मिलेट क्रपिङ सिस्टमको कुरा चाहिँ भयो ओके बुझिन्छ अब वाट इज द मेज मिलेट क्रपिङ सिस्टमको कुरामा अर्को मैले वाइ द इन केस अफ द विन्टर इज लो विन्टरमा मेजको यिल्ड किन कम हुन्छ त्यो कुरा चाहिँ मैले भन्न बाँकी छ ओके आई विल एक्सप्लेन द्याट वान फर्स्ट देन ओन्ली मुभ टु द द्याट न्युट्रिसनल इम्पोर्टेन्समा चाहिँ म जान्छु
वाइ द यील्ड अफ विन्टर मेज इज हाई है म डिफ्रेन्ट सिजनका मेजहरूको कुरा गरेँ इन केस अफ द विन्टर मेज भन्ने बित्तिकै के बुझ्नु पर्यो विन्टर मेज भन्ने बित्तिकै रेशम के बुझ्छ विन्टर मेज भन्ने रेशम हजुर सर विन्टर मेज भन्ने बित्तिकै के कुरा बुझ्नु पर्यो हामीले मङ्सिरबाट लाउने हामी त्यसपछि असार जेठसम्म हार्भेस्ट गर्ने इट इज द केस है बट फर्स्टमा के बुझ्नु पर्यो इट इज ओन्ली इन केस अफ द तराई इनर तराई होइन इनर तराई एन्ड द फुट हिल्स होइन फुट हिल्सहरूमा अर द भ्यालिजहरूमा मात्रै यसको फार्मिङ हुन्छ पहिला त त्यहाँबाट आउनु पर्यो नि होइन किन भन्दा यो त लोवर अल्टिट्युडको सिस्टम हो नि त होइन फुट हिल्स त्यहाँभन्दा माथि हुँदैन मिड हिल्समा हुँदैन इन द भ्याली यहाँ चाहिँ प्लान्टिङ हुन्छ इट इज बिफोर राइस भन्दा अगाडि हो एन्ड इट इज प्लान्टेड इन द नोभेम्बर त्यही भएर नोभेम्बर प्लान्टिङ पनि भन्छ यसलाई नोभेम्बर प्लान्टिङ भन्ने बित्तिकै के बुझ्नु पर्यो इट हुन्छ मेज अब स्प्रिङ मेज भनेको वाट इज द स्प्रिङ मेज क्यान उत्तम भन्नु त स्प्रिङ मेज भनेको के अरे अब त्यसो भए त्यो चाहिँ चैतमा चाहिँ सोइङ गर्ने त्यति मात्रै फागुन चैतमा सोइङ गर्ने र अनि जेठ असारतिर चाहिँ हार्भेस्टिङ गर्ने यो चाहिँ तराईमा पनि गर्न सक्ने भयो मिडल इस्टमा पनि गर्न सक्ने भयो इट इन केस अफ द सेम इकोलोजी एज द्याट अफ द विन्टरको इकोलोजी जे छ त्यही विन्टर क्रस we have in case of the spring maize in middle weight मा मात्रै हुन्छ फेरि केमा हुँदैन ड्राईमा हुँदैन मिडल ड्राई इकोलोजीमा हुँदैन है इट इज आफ्टर राइस यो चाहिँ आफ्टर राइस भन्दा पछाडि हो द्याट मिन्स इट इज द कल्ड एट द फेब्रुअरी मार्चमा हुनुभएको फेब्रुअरी प्लान्टिङ पनि भन्छ है अब समर मेजको बारेमा कुरै गर्न परेन अरू सबै मेजहरू के हुन् समर मेज है अब यो तीनवटा डिफ्रेन्ट टाइप अफ मेजमा द यील्ड अफ विन्टर मेज हाई एज कम्पेयर टु द स्प्रिङ एन्ड समर वाइ होइन हामी यसको कुरामा चाहिँ आउँछ विन्टर मेजको के छ यील्ड बढी हुने कारणहरू होइन वाट इज इन केस अफ द समर सिजन समरमा के हुन्छ र स्प्रिङमा के हुन्छ त यो कुराहरू चाहिँ गरौँ अब इन केस अफ विन्टरमा त के हुन्छ भन्दाखेरि टेम्परेचर एन्ड देयर इज अब स्टार्टिङ फ्रम त्योबाट स्टार्ट गरौँ भन्दा समरबाट स्टार्ट गर्नु सही हुन्छ समरबाट स्टार्ट गरौँ र विन्टरलाई सबैभन्दा पछाडि हेरौँ In case of the summer season मा हामी आऊ पहिला temperature and rainfall is high. Temperature and rainfall high. Temperature र rainfall high हुन्छ. अब त्यही characteristics ले गर्दा what are the effect, what are the case, अब के कुरा हुन्छ हामी यहाँनिर डिल गर्छौँ. What caused the high temperature and that in case of the rainfall बढी भयो जब टेम्परेचर हाई हुन्छ and high moisture हुन्छ low solar radiation that cause the increase in plant height increase. Obviously, there is increase in the plant height. Plant height चाहिँ increase हुनु भयो. And plant height किन increase हुन्छ त भन्दा there is the increase in the length of internode, not due to the increase in the number of the node. Number of the node बढी भएर होइन कि के कारणले गर्दा चाहिँ increase भएको हो त it is the length of internode बढेर है. And अब यो भइसकेपछि के हुने भयो भन्दा सोइल इज वेट है
एरियामा वेट इजिली लस्ट। यदि ड्राई भएको भए सोइल के हुन्थ्यो, लजिङ हुन्थेन, लजिङ हुन्थ्यो। इट इज द वान केस। कुरा बुझिन्छ? टेम्परेचर र मोइस्चर हाई एन्ड द सोलर रेडिएसन कम भएको भएर प्लान्ट हाइट इन्क्रिज भएर इजिली लस भयो। अब इन्क्रिज प्लान्ट हाइट बढ्यो भनेपछि के हुन्छ? We need to increase spacing बढाउन पर्यो। हेरौँ यो बेलामा चाहिँ अप्टिमम प्लान्ट हाइट 67,000 जति चाहिँ आउँछ। 55 देखि 66,000 सम्म चाहिँ अप्टिमम मानिन्छ। इट इज द केस, हैन? लो प्लान्ट पपुलेसन, यसले गर्दाखेरि प्लान्ट पपुलेसन कम भयो, हैन? And there is a low number of crops per hectare. It is the another cause why the yield is low. Yield किन कम हुन्छ भन्ने कुरामा it is the another case. And अब मैले भने टेम्परेचर हाई but the case is short growing phase. रामपुर कम्पोजिट हामीले एकचोटि एउटा विद्यार्थीकोमा हामीले समर सिजनमा लाउँदा 90 दिनमा पास। 45 दिन के भयो? ग्रेन फिलिङ ड्युरेसन। ग्रोइङ पिरियड सर्ट भएपछि के हुन्छ त? इट इज द सर्ट पेन फिलिङ ड्युरेसन लो। यो अर्को कारण भयो लो यिल्ड हुने कारणहरू समर सिजनमा। And there is the few number of nodes चाहिँ कम हुन्छ। नोड इज लो, हैन? नम्बर अफ लोड लो भएपछि के हुन्छ? नम्बर अफ लीव्स also less, हैन? When we observe the leaf characteristics, then leaf को characteristics observe गर्यो भने प्लान्ट जस्तै के narrow leaf and narrow leaves and that is the short breath. अनि पछि के हुने भयो त? short breath and the narrow leaf को कुराहरु मैले गरेको छु नि, हैन? राइसमा what happened? कसले भन्छ मलाई? राइसमा मैले कुरा गरेको छु न्यारो लिफ र शर्ट ब्रेथ भयो भने के हुन्छ भनेर। रबिन हजुर सर, के हुन्छ भन्नु त? न्यारो लिफ एन्ड द शर्ट ब्रेथ। ड्रुपिङ हुन्छ कि सर? अलिक लामो भयो भने ड्रुपिङ भएर मुनि एउटा चाहिँ के हो भन्दा सेमी ड्रुपिङ हुने भयो। ल अनदर अनि त्यो लाइटको इन्टरसेप्सन पनि कम हुने भयो सर। त्यो त भइहाल्छ नि, ड्रुपिङ भएपछि इन्टरसेप्सन कम। अनि विडहरू पनि विड कम आउँछ सर ड्रुपिङ भएपछि। मनिला के होला अर्को? यो सर्ट न्यारो लिफ भयो भने सर लामो हुन्छ नि त पात, अनि नाइट्रोजन डेफिसिएन्सी हुँदा अथवा चाहिँ ब्लाइटहरू हुँदा चाहिँ डेफिसिएन्सी हुँदा स्ट्रेसहरू हुँदाखेरि ग्रीन एरियाको प्रपोर्सन घट्छ। एक्ज्याक्टली इट इज अनदर केस, हैन? त्यो द्याट इज द दिस मैले राइसमा भनेको छु कि छैन भनेर भने थिएँ। यो यस सर, धेरै कुरा मैले राइसमा भनेको छु है, भन्न बिर्सेको कुरा भन्दै जाउँला। न्यारो लिभ्स एन्ड द सर्ट ब्रेथ जसको कारणले गर्दा लो फोटोसिन्थेटिक इफिसिएन्सी, लिफ एरिया इन्डेक्स पनि कम हुने भयो। फेरि बढी हुन्न भन्नको चाहिँ होइन, लो लिफ एरिया एलएआई पनि कम हुन्छ, लो एलएआई, हैन? अनदर केस and there is the more with problem in summer. मैले यहाँ लेख्ने ठाउँ पाइनँ। more with problem. विडको प्रब्लम किन बढी हुन्छ भन्दा सर्फेस इज वाइट।
वेट सर्फेस वेट स्प्रिङ भइदिएको भने वेट कम हुन्थ्यो किन भन्दा चाहिँ सर्फेस ड्राई हुन्थ्यो सर्फेस वेट हाई टेम्परेचर एन्ड हाई मोइस्चर जसको कारणले गर्दा देयर इज द मोड वेट प्रब्लम वेटले गर्दा यील्ड रिडक्सन गराउँछ इट इज इन केस अफ द समर इन केस अफ द स्प्रिङमा के हुन्छ one is it is the same case temperature is high temperature बढी छ plant height increase हुन्छ मैले अलि छोटोमा भने है height increase हुन्छ plant height increase हुन्छ plant height increase भइसकेपछि के हुन्छ भन्दा there is lodging as well किन भन्दा there is strong spring मा त के आउँछ strong wind आउँछ dry surface भए पनि strong wind ले गर्दा lodging गराउँछ and another we increase the spacing स्पेसिङ चाहिँ बढाउन पर्यो जसको कारणले गर्दा प्लान्ट डेन्सिटी घट्छ इन द एनदर केस नम्बर अफ क्रप पर हेक्टर इज रिड्युस्ड दैट इज द one factor and another is the short growing duration अब यो short growing duration यो भन्नै परेन इट इज द एनदर केस जसको कारणले गर्दा ग्रेन फिलिङ ड्युरेसन कम हुन्छ high sterility it is the main cause another is the high sterility just a minute एउटा फोन आयो another is the short growing duration and another is the high sterility किन हुन्छ यो जान्न पर्ने एकदमै कुरा बढी छ हेरौँ in case of there is the stress moisture stress temperature stress high temperature stress स्प्रिङ बिग्रे पनि बुझ्नु है moisture stress high temperature stress स्ट्रेसले गर्दा ट्यासलिङ स्लिपिङ इन्टरभल इभेन्ट ट्यासलिङ स्लिपिङ इन्टरभल इन्क्रिज ड्राई इयर इन्क्रिज भएर पनि ड्राई इयर नभए त पोलेन मर्दैन ड्राई इयर इट इज द यो कारण अर्को कुरा एन्ड एनदर इज द लो ड्राई इयरले गर्दा के हुने भयो यहाँ दुईटा कुरा एउटा चाहिँ पोलेन डेथ and that is the drying of stigma को restrictivity पनि के हुने भयो कम हुने भयो जसको कारणले गर्दा there is the case another is the post fertile emphasis abortion of that is the fertile ovule due to drought and temperature stress. It is very high problem हेरौँ स्टेरिलिटी सबैभन्दा बढी यहाँ हुन्छ है स्टेरिलिटी समरमा पनि हुन्छ हैन हुँदैन मैले भन्न खोजेको होइन स्टेरिलिटी हामी कसरी मेजर गर्छौं जस्तो मैले आज यहाँ बढी पढाइन है साथी स्टेरिलिटी कसरी मेजर गर्छौं इट इज द फर एक्जाम्पल इट इज कब यो एउटा कब हो मकैको भने हैन नर्मल्ली माथिको जुन पार्ट्सहरु हुन्छ नि यहाँसम्म ग्रेन लाग्छ र माथि चाहिँ ग्रेन लाग्दैन इट इज कल अ स्टेराइल लेन्थ यो चाहिँ स्टेराइल लेन्थ हो इट इज टोटल लेन्थ स्टेराइल लेन्थ डिवाइड बाइ टोटल लेन्थ इन्टु 100 गरेर चाहिँ हामी के गर्छौं भन्दा स्टेरिलिटी चाहिँ मेजर गर्छौं है एनदर इज द अर्को चाहिँ के हुन्छ भन्दा हियर अर्को म यहाँ चाहिँ नम्बर अफ लोड कम हुन्छ लो LAI बढ्ने भयो टेम्परेचर बढी हुन्छ हैन जसको कारणले गर्दाखेरि नम्बर अफ लिफ कम हुन्छ जसको कारणले लो LAI and there is the less wood column
surface is dry. ड्राईबाट केबाट विड सिड त सर्फेसबाट उम्रियो भने नि त्यो भएको भएर विड प्रब्लम चाहिँ के हुने भयो कम होइन. इट इज द केस स्प्रिङ सिजन. स्प्रिङमा ड्राउट प्रब्लम इज भेरी मच इम्पोर्टेन्ट. ड्राउट इज भेरी मच इम्पोर्टेन्ट इन स्प्रिङ बिकज मोस्ट अफ द एरिया वी हेभ नो इरिगेसन फेसिलिटी. इरिगेसनको फेसिलिटी छैन एउटा केस. एनदर केस अर्को केस चाहिँ के हो भन्दाखेरि इन इच 3 years of each 5 years होइन प्रत्येक 5 वर्षमध्ये 3 वर्ष चाहिँ स्प्रिङ ड्राउट स्ट्रेसहरू फेस गर्छ. स्प्रिङ में चाहिँ द्याट फेस द ड्राउट स्ट्रेस. इट इज अ प्रब्लम होइन. जसको कारणले गर्दा त्यहाँ चाहिँ कहिले कहिले त हेरौँ म ब्यारेननेस यदि त मलाई भोलि सम्झाउँ है इन केस अफ द ब्यारेननेस इन स्प्रिङमा ब्यारेननेस भनेको के हो वाट आर द फ्याक्टर हिजो प्रेजेन्टेसनमा पनि आइराखेको जस्तो लाग्छ मलाई. वाट आर द फ्याक्टर एसोसिएटेड विथ द ब्यारेननेस. मैले भने है ब्यारेननेसको कुरा छ पनि भने बट ब्यारेननेस चाहिँ के हुन्छ स्प्रिङमा एकदमै बढी हुन्छ. आई विल एक्सप्लेन एन एक्जाम्पल. आई कन्डक्ट इन केस अलिक पहिला मैले 12-13 तिर चाहिँ एउटा ब्यारेननेसको स्टडी गरेको थिएँ स्प्रिङमा. त्यसको बारेमा म केही कुराहरू चाहिँ भन्छु. ओके. इट इज अबाउट व्हाइ द यील्ड इज लो इन केस अफ द समर एन्ड स्प्रिङ. अरू कारणहरू पनि छन् होइन. त्यसको बारेमा म भोलि डिल गर्छु. आई विल बी अन टाइम टुमारो. थ्याङ्क यू. केही क्वेसन छन् प्लिज. केही क्वेसन छन्. Any questions, please? No, sir. Okay, then thank you. Thank you, sir. Thank you, sir.